दर्शकबिन नमस्कार, इलेक्शन एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। इलेक्शन एक्सप्रेसमा हामी विषय त आगामी मक्सिर 4 प्रतिनिधि र संघको निर्वाचन, त्यसका उम्मेदवार र उनीहरूको उम्मेदवारीको क्षेत्र, उनीहरूका योजना र भावी तयारी, यी विषयमा विषय केन्द्रित रहेर बहस गर्छौँ। आज हामी पूर्वको सोलखुम्बु जिल्लातर्फ छौँ, जहाँ सोलखुम्बुको एउटा मात्रै निर्वाचन क्षेत्र छ सङ्घतर्फ, जहाँ काङ्ग्रेसका नेता बलबहादुर केसी चाहिँ प्रतिनिधि सभातर्फ आउनुहुन्छ सो सत्ता गठबन्धनबाट। त्यसैभित्र क र ख प्रदेश अन्तर्गत माओवादीले पाएको छ, जसमा आज हाम्रो अतिथि हुनुहुन्छ गोम्बु शेर्पा कर्जाङ, जो सोलखुम्बुको क बाट सत्ता गठबन्धनको उम्मेदवार हुनुहुन्छ। उहाँ माओवादी केन्द्रको नेता पनि हो, लामो समयदेखि माओवादी केन्द्रमा रहेर आफ्नो राजनीति गर्दै गर्दा अहिले प्रदेशतर्फको टिकट पाउँदै गर्दा र उम्मेदवारी दिएर जनताको घर दैलोमा पुग्दै गर्दा के छन् त एजेन्डा? वास्तवमा त्यो व्यवस्था परिवर्तनको लागि कसिएर लागेको त्यो बेलाको माओवादी, अहिलेको माओवादी र सत्ता गठबन्धन सहकारी, यिनै विषयका पेरिफेरीमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मक्सिर 4 लागिसक्यो, के छ, कसरी हिँड्नु भएको छ, योजना कसरी बुनिरहनु भएको छ? अहिले त तपाईँहरूले प्रिय लाग्ने सत्ता गठबन्धन छ, हजुर, काङ्ग्रेस, माओवादी, समाजवादी, जनमोर्चा, के छ सोलु प्रदेश एकको अवस्था कस्तो छ? प्रदेश एकको अवस्था अब राम्रो छ, र आम मतदाता महानुभावहरूले, त्यहाँको जनसमुदायहरूले माया गरिराख्नु भएको छ र राम्रो हुन्छ भन्ने विश्वास छ। तपाईँ यस अघि निर्वाचनमा होमिएको मान्छे हो, हजुर, भलै पराजित हुनुभयो, हजुर, 70मा सङ्घतर्फ, हजुर, 70मा सङ्घको उम्मेदवार बनेको व्यक्ति अहिले आएर प्रदेश उम्मेदवार बन्दै गर्दा कतै गठबन्धनको मात्रै कारण हो अथवा यहाँको साङ्गठनिक कमजोरीका कारण यहाँलाई प्रदेशमा झारिएको हो? त्यसो होइन। 70मा संविधान सभा सदस्यको चुनाव थियो, त्यस बेलामा अब संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छु भन्ने उद्देश्यले र सक्छ भन्ने उद्देश्यले पार्टीले उम्मेदवार बनाएको र आफ्नो पनि उद्देश्य त्यो थियो, भलै त्यो पुरा हुन सकेन। अब अहिले आएर चाहिँ फेरि अब प्रदेशमा उम्मेदवार बन्ने आफ्नो पनि व्यक्तिगत इच्छा र पार्टीको पनि मूल्याङ्कन त्यो रह्यो, किनभने हामी नेकपा माओवादी केन्द्र यो सङ्घीय व्यवस्थाको चाहिँ प्रस्तावक नै माओवादी केन्द्र हो, त्यसकारण अब सङ्घीय व्यवस्थालाई सुदृढ र मजबुत बनाउनको लागि चाहिँ वास्तवमा चाहिँ प्रदेशलाई मजबुत बनाउन जरुरी छ, स्थानीय तहलाई मजबुत बनाउन जरुरी छ, अधिकार सम्पन्न बनाउन जरुरी छ, र त्यसको भूमिका खेल्न सक्छु भन्ने मेरो चाहिँ अब पूर्ण विश्वास छ र पार्टीले पनि विश्वास गरेको छ। समग्रमा जिल्लामा माओवादी केन्द्रको सङ्गठन कमजोर भएर यहाँ प्रदेशमा झरेको होइन? होइन होइन होइन, त्यसो किनभने इक्वेल चाहिँ विभाजन भएको छ नि त, किनभने अब सङ्घ काङ्ग्रेसले पाउँदै गर्दाखेरि दुईवटै प्रदेश माओवादी केन्द्रले प्राप्त गरेको छ, त्यसै मतलब दुई एक सङ्घ बराबर दुई प्रदेश हो, दुई प्रदेश बराबर निर्वाचन क्षेत्र बराबर एक सङ्घ हो, भनेपछि एकदम समान चाहिँ अब चाहिँ त्यहाँनिर चाहिँ अब भागभन्डा भएको छ, समान चाहिँ अब चाहिँ एउटा हैसियत प्राप्त गरेको अवस्था छ। माओवादीको सङ्गठन कमजोर भएर होइन, सङ्घीय व्यवस्थालाई मजबुतीकरण गर्नको लागि प्रदेश र स्थानीय तहहरूलाई मजबुत गर्ने गरी चाहिँ अब चाहिँ भूमिका खेल्न सक्छु भन्ने विश्वासले चाहिँ उम्मेदवार बनिएको। 70 सालमा जोसँग पराजित हुनुभयो, हजुर, अहिले सङ्घमा उही हुनुहुन्छ, हजुर, प्रदेशमा यहाँहरू लाग्नु, उहाँ नै हुनुहुन्छ हाम्रो साझा उम्मेदवार, साझा उम्मेदवार, हामी साझा उम्मेदवार बनेको छौँ। अब भनिदिनुहोस् न, भने तपाईँको
जिल्ला सदरमुकामसम्म पुग्ने बाटो कालोपत्रे छ, त्यो बाहेक सडक कालोपत्रे छैन, शिक्षाको त्यति धेरै पहुँच छैन उच्च शिक्षाका लागि। बिजुली बत्तीका कुरा गर्ने भने महिनामा हप्ता दिन जस्तो मात्रै बल्छ अरे। खानेपानीको समस्या उस्तै छ। यहाँहरू परिवर्तनका खातिर लड्नुभयो, व्यवस्थाका खातिर यहाँहरू ठुलो सङ्घर्ष गर्नुभयो, त्यहाँका जनताले के पाए त तपाईँ अब के दिन्छु भनेर त्यहाँबाट उम्मेदवारी दिनुभएको छ? हजुर, अब यसभन्दा अगाडिको सन्दर्भमा अब भौतिक पूर्वाधारको क्षेत्रमा अब शून्य बराबर नै थियो, यद्यपि 64 साल यता चाहिँ भौतिक पूर्वाधारको विकासमा चाहिँ केही सुधार भएको छ। कमसेकम सोलुको जम्मा 52 वडा हो, 52 वडामध्ये 48 वडालाई चाहिँ अब चाहिँ कमसेकम फास्ट ट्र्याकले छोएको छ, फास्ट ट्र्याक पुगेको छ। सदरमुकामसम्म दुःख सुख चाहिँ अब पिच भएको छ, त्यसै गरी अब खुम्बुसम्म जोड्ने सडक पनि अब चाहिँ जुन पिचको प्रक्रिया अगाडि बढिरहेको छ, होइन? त्यसै गरी अब जुन सोलुको उज्यालो सोलुखुम्बु अभियान सञ्चालन गर्ने अहिले केन्द्रीय सरकारको चाहिँ अब केन्द्रीय ऊर्जा मन्त्रालयको योजना र अब चाहिँ यसअघि को चाहिँ अब चाहिँ निवर्तमान चाहिँ अब चाहिँ सांसद माननीय हेमकुमार राईको चाहिँ अब चाहिँ अगुवाईमा जुन उज्यालो सोलुखुम्बु अभियान अन्तर्गत चाहिँ अब जुन राष्ट्रिय विद्युतीकरणलाई चाहिँ सोलुखुम्बु जिल्लाको सबै वडामा चाहिँ पुर्याउने यो अभियान पनि अहिले चाहिँ अब चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढिराखेको छ। अवस्था यस्तो छ। र अब अहिलेसम्मको चाहिँ जुन भौतिक पूर्वाधारको प्रारम्भिक कामहरू चाहिँ अब चाहिँ हुँदैछ र अब त्यसलाई चाहिँ अब चाहिँ पूर्णता दिने उद्देश्यको लागि चाहिँ अब चाहिँ हामी उम्मेदवार बनेको छौँ। हामी भनिदिनुहोस् न, बुदा गर्नु भनिदिनुहोस्, अब म उम्मेदवारको रूपमा अगाडि छु, तपाईँहरू सामु छु, हजुर, म निर्वाचित भएर गएँ भने प्राथमिकतामा यो काम पर्नेछन् र यो काम गर्नेछन् भनेका यहाँका ठ्याक्कै 5 मात्रै योजना बताइदिनुहोस् त। हजुर, अब समग्र जिल्लाको लागि त अब समग्रमै योजना बनाउनुपर्छ, किनभने अब होइन, यो पनि समन्वयमै हुने कुरा हो कि के छ भने अहिले 3 सरकार 3 संसद हो अहिलेको चाहिँ नयाँ संविधानको व्यवस्था अनुसार चाहिँ जो चाहिँ अब सङ्घ अथवा केन्द्र त्यसै गरी चाहिँ प्रदेश र स्थानीय तह भनेपछि अहिलेको संविधानले निर्दिष्ट गरेको कानुनले चाहिँ निर्देशित गरेको कुरा के हो भन्दाखेरि तिनै तहको सरकारको चाहिँ अब चाहिँ एउटा उच्च समन्वयमा एउटा चाहिँ सर्वोत्कृष्ट समन्वयमा मात्रै चाहिँ अब हरेक कामहरू हुनसक्छ भन्ने हो। त्यसो गर्दाखेरि अब हाम्रो सङ्घको चाहिँ अब चाहिँ माननीय त्यसै गरी हामी प्रदेश माननीयहरू र त्यहाँको स्थानीय सरकारहरूको चाहिँ अब चाहिँ समन्वयमा हरेक कामहरू हुन्छ हुनुपर्छ। मैले चाहिँ अब चाहिँ सक्ने कुरा चाहिँ अब चाहिँ के हो, तपाईँका प्राथमिकताका आधारहरू बताइदिनुहोस् क्या। हजुर, के छन् त प्राथमिकताको आधार भनेको चाहिँ भौतिक पूर्वाधार नै हो अझै पनि, होइन? त्यहाँको सन्दर्भमा भौतिक पूर्वाधार विकास नै हो। हामी गठबन्धनमा पनि अब हामी धेरै छलफल गरिराखेको छौँ, अझै पनि अब प्रतिबद्धता पत्रमा चाहिँ अब चाहिँ उल्लेख गर्ने कुराहरूको विषयमा हामी छलफलमै छौँ। र अब त्यसमा चाहिँ अहिले प्राथमिक कुराहरू हेर्दा मेरो प्रदेश निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि मेरो प्रदेश निर्वाचन सिङ्गो सोलुखुम्बु जिल्लाको कुरा गर्ने हो भने चाहिँ अब चाहिँ मुख्य प्राथमिकता हुनुपर्ने भनेको चाहिँ यता राजधानीबाट चाहिँ अब चाहिँ खुम्बुसम्म, खुम्बु भनेको चाहिँ सगरमाथाको चाहिँ अब चाहिँ आधार शिविर भन्छ, खुम्बु लुग्लासम्मको चाहिँ अब चाहिँ जुन सडक छ नि, जुन पर्यटन मोटर बाटो छ, त्यसलाई चाहिँ अब चाहिँ जुन ट्र्याक ओपनको काम चाहिँ सम्पन्न गरेर अब त्यसपछि फेरि कालोपत्रे गरेर चाहिँ गर्ने कुरा हो। त्यसै गरी अब यता हाम्रो उता मेरो प्रदेश निर्वाचन क्षेत्रतर्फ हेर्ने हो भने जस्तै अब उता सदरमुकामबाट चाहिँ अब महाकुलुङ हुँदै चाहिँ अब चाहिँ भोजपुर सीमासम्मको चाहिँ जुन
बनेको छ चाहिँ फास्ट ट्रेक अथवा मोटर बाटो त्यसलाई चाहिँ कालो पत्रे गर्ने त्यस अब त्यसपछि गएर चाहिँ जुन दुधकोशी करिडोर मार्ग छ जो चाहिँ जयराम घाट भन्छ खोटाङको जयराम घाट खोटाङको जयराम घाटबाट दुधकोशी करिडोर चाहिँ अब दिब्ली घाट हुँदै अब उता महाकुलुङसम्म र अब चाहिँ माथि खुम्बुसम्म चाहिँ अब चाहिँ जुन दुधकोशी करिडोर मार्ग निर्माण गर्ने चाहिँ अब चाहिँ सबैभन्दा उच्च प्राथमिकता सबैभन्दा पहिलो प्राथमिक ताको विषय भनेको यहाँको सडक सञ्जालका कुराहरू भौतिक पूर्वाधारका कुराहरूलाई चाहिँ बढी प्राथमिकता चाहिँ सडक सञ्जाल जो ट्र्याक ओपन हुनु बाँकी छ त्यसलाई चाहिँ बजेट तुरुन्त व्यवस्था गरेर ट्र्याक ओपन सम्पन्न गर्ने र अब त्यो ट्र्याक ओपन भइसक्नु साथै त्यसलाई चाहिँ अब चाहिँ स्तर उन्नति ग्राभेल र चाहिँ पिच गरेर चाहिँ अब यातायातलाई चाहिँ पूर्ण रूपले सहज बनाउने किनभने यातायात सहज नभइकन चाहिँ कुनै पनि कुरा सहज हुन्न अनि त्यसपछि दोस्रो कुरा त जब यातायातलाई चाहिँ पूर्ण सहज बनाइन्छ सोलुखुम्बु जिल्ला भनेको चाहिँ एउटा हाइड्रो हब हाइड्रो पावरहरूको एउटा हब भएको जिल्ला हो किनभने त्यहाँ दुधकोशी लिखु नदी दुईवटा त सोलुमै छ त्यसै गरी अब तपाईँको चाहिँ उता चाहिँ अब हुङ्गा खोला युङ्खु खोला त्यसै गरी चाहिँ अब चाहिँ यता सोलु खोला लगायत चाहिँ अब चाहिँ विभिन्न खोलाहरूमा चाहिँ अब चाहिँ बढी चाहिँ अब चाहिँ हाइड्रो पावरहरू निर्माण गर्ने चाहिँ अब चाहिँ त्यो सम्भावना छ तर त्यसको लागि पनि पहिलो शर्त त भौतिक पूर्वाधार नै हो अब त्यसपछि अर्को त्यसपछि यो दुईवटा कुरा सम्पन्न गरिसक्नु साथै अब चाहिँ त्यहाँनिर चाहिँ के छ भने पर्यटन गोरेटोहरू निर्माण गर्ने जस्तै अब मेरो प्रदेश निर्वाचन क्षेत्र हेर्ने हो भने त जस्तै अब यो मेरा पिक भयो होइन भरुन्चे भयो अब यी क्षेत्रहरू चाहिँ अब चाहिँ अब जस्तै साल्पा पोखरी भयो त्यसै गरी चाहिँ अब चाहिँ माथि चाहिँ डाँडा खर्का क्षेत्र भयो अब नेचाको चाहिँ जुन चाहिँ अब यतापट्टि फुर्के पोखरी अब क्षेत्र भयो यी कुराहरू चाहिँ अब चाहिँ धार्मिक सांस्कृतिक र पर्यटनको चाहिँ अब चाहिँ असाध्यै महत्त्व पुगेको क्षेत्रहरू छन् ती कुराहरूलाई प्रवर्धन गर्ने कामहरू हुन्छ त्यसै गरी गरिबी र बेरोजगारी डर लाग्दो छ अनि यी कुरा सम्पन्न गरिसकेपछि भौतिक सडक यातायातलाई पूर्णता दिने त्यसै गरी चाहिँ तपाईँको चाहिँ जुन हाइड्रो पावरहरू निर्माणको कार्यलाई सहज बनाएर त्यसलाई पूर्णता दिने यी काम गरिसकेपछि फेरि त्यसपछि पर्यटन उद्योग र अन्य उद्योग धन्दा कल कारखानाहरूको चाहिँ पछि व्यापक मात्रामा चाहिँ विकास गरेर त्यहाँको चाहिँ पछि बेरोजगार जनताहरूलाई रोजगार सम्पन्न गर्नुपर्ने अहिलेको चाहिँ अनिवार्य आवश्यकता हो र यसैमा हाम्रो प्राथमिकता केन्द्रित हुन्छ भौतिक पूर्वाधारमा उपनाम कर्ज्याङ हजुर कर्ज्याङ माओवादी केन्द्र हजुर लामो समयसम्म सङ्घर्ष गरे पार्टी हजुर हजुर यो व्यवस्थाको लागि हजुर जसरी अहिले यहाँ बोलिरहनु भएको छ नि हजुर भौतिक पूर्वाधार सडक सञ्जाल हजुर विद्युतका कुराहरू पर्यटनका कुराहरू यहाँले गर्दै गर्दा विगतमा पनि नेताहरूले राम्रै सपना देखाउँथे क्या जनतालाई अझै चुनावको पूर्व सन्ध्यामा आवश्यकताभन्दा बढी कुराहरू गर्ने र लोभ्याउने गरिन्थ्यो यहाँले पनि कतै त्यस्तै कुरा त गरिरहनु भएको छैन चुनाव जित्ने यो फन्डाको रूपमा यहाँले अगाडि सारेका जति पनि प्रसङ्गहरू उठाउनु भयो ती चुनावी फन्डा मात्रै त हुने होइन चुनावी फन्ड हुँदैन किनभने हिजो र आजमा धेरै फरक छ होइन आज चाहिँ अब जुन सूचना सञ्चार यति व्यवस्थित छ कि अब हिजोको दिनमा कसैले कुनै ठाउँमा चाहिँ अब चाहिँ झुटो कुरा नहुने कुरा बोलेमा चाहिँ अब चाहिँ त्यो त्यहीँकोले त्यहीँको जनताले मात्रै अब त्यहीँको श्रोताले मात्रै थाहा पाउँथ्यो अरूले थाहा पाउँदथ्यो आज त विश्वव्यापी चाहिँ अब चाहिँ थाहा पाउने कुरा हो त्यसो गर्दाखेरि तपाईँको चाहिँ हामी चाहिँ के हामी पनि के संवेदनशील छौँ भने जुन काम अनिवार्य गर्नै पर्ने हो र जुन काम गर्नु सकिन्छ हामी त्यो मात्रै बोल्ने कुरा हो फेरि नहुने कुरा बोल्ने बित्तिकै चाहिँ अब चाहिँ दुई दिनमै चाहिँ अलिक जोकर फाल्टो भइहालिन्छ त्यसो बोल्नु छैन हामीलाई चाहिँ बोल्नुहुन्छ त्यो कुरा गर्नुहुन्छ यो तपाईँको वाचा हो एकदम एकदम बोलेको कुरा अनिवार्य पुरा गर्ने चाहिँ त्यहाँ धर्ना कसेर हुन्छ कि अब चाहिँ आम जनसमुदायलाई चाहिँ अब चाहिँ साथमा लिएर चाहिँ अब चाहिँ तपाईँको जे जे गरेर हुन्छ
जो चाहिँ वाचा गरेको कुरा पूरा गरेरै छाड्ने, जुन कुरा गर्नु सकिन्न सम्भव छैन भने ती कुराहरू बोल्दै नबोल्ने। जनतासँग भिजेको एउटा नेता, एउटा कर्मठ सिपाही, हजुर, कोसिस गरिरहेको भन्नु, कोसिस गरिरहेको एउटा सिपाही, भिजिसकेको त भन्नु मिल्दैन, अझै बाँकी नै छ, तै पनि कोसिस गरिरहेको एउटा सिपाही, इमानदार कोसिस गरिरहेको। अहिले गठबन्धन छ, चुनाव जित्छु जस्तो लागेको छ, सत्ता गठबन्धन छ, सहजै होला माओवादी केन्द्रलाई। कस्तो छ यो समीकरण, कस्तो छ? तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ उत्तम बस्नेत, जो नेकपा एमालेबाट हुनुहुन्छ, प्रमुख प्रतिस्पर्धीको रूपमा उहाँलाई हेरिया छ, किनभने प्रदेशको मन्त्री पनि भइसकेका व्यक्ति हो उहाँ। कस्तो छ समीकरण, कस्तो छ? पहिलो नम्बरमा तपाईँले जसको नाम लिनुभयो, अब उहाँ प्रतिस्पर्धी भन्दा पनि प्रतिस्पर्धी त अब हामी छजना, म सहित चाहिँ छजनाले मनोनयन दर्ता वडाको मतलाई केलाउने हो भने तपाईँको प्रमुख प्रतिस्पर्धीको रूपमा उत्तम बस्नेत देखिनुहुन्छ। हजुर, देखिनु त हुन्छ, तैपनि मनोनयन दर्ता अब अरूले धेरैले गर्नुभएको हुनाले अहिले चाहिँ अब चाहिँ यही उही प्रतिस्पर्धी भन्नु अलि मिल्दैन भन्ने लाग्छ, होइन? किनभने अब जनताको मतको कुरा हो, होइन? जनता सोलो प्रदेश कमा सत्ता गठबन्धनसँग एमाले त्यति प्रतिस्पर्धीको रूपमा देखिँदैन भन्न मनसाले भन्न खोज्नु भयो अरे। हजुर हजुर, अरू नै पनि हुनसक्छ प्रतिस्पर्धी, अरू नै हुनसक्छ, एमाले नै हुन्छ भने कोही ग्यारेन्टी छैन, अरू पनि हुनसक्छ, किनभने जो जसले मनोनयन दर्ता गर्नुभएको छ उहाँहरूले पनि हामी चाहिँ अब जनताले माया गर्नुहुन्छ, पहिलो हुन सक्छौँ भन्ने विश्वासले गर्नुभएको छ, मैदानमा उत्रिने नै हो। हजुर, गठबन्धन अब तपाईँले जहाँसम्म भन्नुभयो, गठबन्धन कस्तो छ भने गठबन्धन अब सोलुमा मात्रै होइन, मेरो प्रदेश निर्वाचन क्षेत्रमा मात्रै होइन, जहाँ पनि गठबन्धन राम्रो हुन्छ भन्ने लाग्छ, किनभने गठबन्धन आजको राष्ट्रको आवश्यकता, अब संविधानको रक्षाको लागि चाहिँ यो आवश्यकता पर्यो, यो जनयुद्ध र जनआन्दोलनबाट प्राप्त जुन व्यवस्थाको रक्षाको लागि यो गठबन्धन आवश्यकता परेको हुनाले, र अब चाहिँ यो गठबन्धन व्यवस्थित ढङ्गले र अब चाहिँ सुमधुर ढङ्गले जान्छ भन्नेमा हामी विश्वस्त छौँ। नेपाली कङ्ग्रेसभित्र अलिकति आन्तरिक किचलो छ, त्यो सोलुमा पनि देखिन्छ, यस अगाडि पनि देखिएको परिदृश्यहरू हामीले पनि प्रसारण गरेका थियौँ। यो पटक सबै सोलुका कङ्ग्रेसीहरू माओवादीमा भोट हाल्छन् र म जित्छु भन्ने लाग्छ? हजुर, अब यस्तो नि, अब आम जनसमुदाय जो चाहिँ अब स्वतन्त्र मतदाता हुनुहुन्छ, उहाँहरूले त अब मन परेको उम्मेदवारलाई मत हाल्नुहुन्छ, मत हाल्ने स्वतन्त्रता छँदैछ पहिलो कुरा। तैपनि अब पार्टीमा सङ्गठित भएको नेता कार्यकर्ताहरूको हकमा चाहिँ वास्तवमा अब अहिले चाहिँ गठबन्धन भएको हुनाले, भागबन्डा गरेको हुनाले सङ्गठित माओवादी नेता कार्यकर्तालाई चाहिँ अब प्रत्यक्षमा चाहिँ गठबन्धनको साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब पूर्व मन्त्री बलबहादुर केसीलाई भोट हाल्ने बाहेक अरू विकल्प छैन, छैन सङ्गठित माओवादी मतदाताको लागि। त्यसै गरी अब सङ्गठित काङ्ग्रेस मतदाताको लागि पनि तपाईँको यता प्रदेश नम्बर क्षेत्र नम्बर एकमा अब गोम्बु शेर्पा कर्ज्याङ र अब चाहिँ क्षेत्र नम्बर दुईमा शिवबहादुर बस्नेत राजेन्द्रलाई मत हाल्ने बाहेक अरू विकल्प त छैन, होइन? किनभने आन्तरिक किचलोको कारण यहाँहरू त्यो भुमरीमा पर्नुहुन्छ कि भन्ने शङ्काको दृष्टिले मैले प्रश्न सोधेँ यहाँलाई। होइन, अब पार्टीभित्र अब आन्तरिक असहमजदारीहरू, असन्तुष्टिहरू धेर थोर अब सबै पार्टीमै देखिन्छन्, होइन? तैपनि ती कुराहरू पनि व्यवस्थित ढङ्गले चाहिँ जान्छन्, र अब एउटा राजनीतिमा भविष्य देख्ने प्राय जुनसुकै पार्टीको नेता कार्यकर्ताहरूलाई अब सुरुमा चाहिँ तपाईँको केही आवेग, केही आक्रोश आउला आउन सक्छन्, तर फाइनल डिएसओमा वास्तवमा धेरै कुराहरू सोच्ने हुन्छ, विकल्प के त भन्ने कुरा भयो नि त, होइन? विकल्प के भन्ने हिसाबले हेर्दाखेरि विकल्प त अब
गठबन्धनलाई निर्वाचित गराउने बाहेक अब अरू विकल्प विकल्प हुन्न होइन, सबैभन्दा फेरि उत्तम विकल्प पनि त्यही नै हो। भनेपछि पार्टीको विधि विधान भन्दा पनि अहिलेको व्यवस्था र अहिलेको परिस्थितिलाई सहजतामा ल्याउनको लागि गठबन्धन आवश्यक हो। हजुर, यसको लागि सङ्घमा बलबहादुर केसी र प्रदेशमा यहाँहरू दुईजना हजुर हजुर जित्नु आवश्यक हो उसो भए। हजुर होइन, जित्नु आवश्यक हो। किन जित्नु किन आवश्यक हो भने अघि नै मैले भने नि, अब जस्तो मैले यहाँलाई प्रश्न संविधानको रक्षाको प्रश्न तेर्स्याउँछु फेरि म। हजुर, संविधानको रक्षाको लागि यो आवश्यकता छ, यो विधिको शासनको व्यवस्थाको लागि, गणतन्त्र र लोकतन्त्रको रक्षाको लागि चाहिँ अब चाहिँ यो गठबन्धन आवश्यकता पर्यो। यो गठबन्धन अहिलेको अवस्थामा बाध्यकारी बन्यो अब चाहिँ यो गठबन्धन होइन, कसै कोही काङ्ग्रेस माओवादी केन्द्रको नेता विशेषको रहरले यो गठबन्धन भएको, विचार विशेषको प्राथमिकताले होइन, त्यो पनि होइन, अहिलेको राजनीतिक एजेन्डाले गर्दाखेरि यो गठबन्धन, राजनीतिक एजेन्डाको आवश्यकताले यो गठबन्धन बनेको हो, राजनीतिक गठबन्धन हो यो होइन। मकसद भनेको जनआन्दोलन र जनयुद्धबाट प्राप्त उपलब्धिको रक्षाको लागि यो जरुरी बन्यो अहिलेको लागि चाहिँ। हजुर, यसो सम्झिन्छु क्या, 2074 74 निर्वाचन पूर्वमा यहाँहरू र एमाले सँगै कुम जोडेर हिँड्नु भएको थियो। हजुर, पछि पार्टी एकता भयो, पार्टी एकता भयो, वाम गठबन्धन पनि बन्यो, पार्टी एकता बन्यो, भएकै हो। त्यतिखेर यहाँहरू के भन्नुहुन्थ्यो भने कम्युनिस्ट कम्युनिस्टहरू एक हुनु पर्दो रहेछ है, देशलाई प्रगति देशको समृद्धको लागि कम्युनिस्टहरू एक भएर जान सक्यौँ भने नेपालमा सबैभन्दा बढी कम्युनिस्टहरू छौँ भनेर यहाँहरू त्यो बेला हिँड्नु भएको थियो। कम्युनिस्ट भएको पनि त हो नि, 60% भन्दा बढी त कम्युनिस्ट जनमत छ नि त नेपालमा अझै पनि, तर विभाजित अवस्थामा छ भन्ने कुरा, कम्युनिस्ट नामको नामको छ भनौँ न, कम्युनिस्ट छैनन् उसो भए। हजुर, अब त्यसमा म पछि आउँछु होइन, जे होस् अब अहिले प्रश्न चाहिँ अब कम्युनिस्ट नाम र झन्डा भएको पार्टी नेपालमा अब धेरै नै छन् होइन, यद्यपि चाहिँ अब चाहिँ वास्तविक कम्युनिस्ट हो कि होइन त भन्ने चाहिँ अब चाहिँ प्रश्न चाहिँ गम्भीर छ, यक्ष प्रश्न छ, त्यसलाई गम्भीर रूपमै केलाउनु पर्छ, त्यो गम्भीर रूपमै केलाउनु पर्छ, त्यो बहस गर्नुपर्छ। अब जुन एमाले र माओवादीको बिचमा वाम गठबन्धन बन्यो, वाम गठबन्धन पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि वास्तवमा माओवादी केन्द्रले त्यो बेला एमालेसँग एकता गरिएको थियो। किन फरक फरक हुने भन्ने हेतुले एकता गरिएको सँगै हिँडेको थियो, तर पछि यात्रा गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ एमालेभित्र त्यो तत्कालीन एमालेको चाहिँ अब चाहिँ त्यो किताभित्र चाहिँ जुन केपी ओली र केपी ओली प्रवृत्ति हाबी भयो, तब आम एमालेको पनि हिजोको चाहिँ त्यो नेचर थिएन, त्यो कल्चर थिएन भन्ने लाग्छ। अब चाहिँ रातारात चाहिँ अब चाहिँ ओली प्रवृत्ति चाहिँ जो हाबी भयो, जो चाहिँ प्रवृत्ति चाहिँ वास्तवमा कम्युनिस्ट प्रवृत्ति पनि थिएन, त्यो लोकतान्त्रिक पनि थिएन, अब चाहिँ कम्युनिस्ट पनि नभएको, लोकतान्त्रिक नभएको, पुँजीवादी समेत नभएको, असाध्यै अराजक अराजनैतिक र अब चाहिँ तपाईँको चाहिँ पार्टीको विधान पनि नमान्ने, पार्टीको निर्णय पनि नमान्ने, तपाईँ देशको संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, र अब चाहिँ भर्खरै आफूले गरेको चाहिँ अब चाहिँ एक मिनट अगाडि गरेको चाहिँ लिखित रूपमा गरेको सिग्नेचर सहीको तमासोक पनि नमान्ने, सहमति समझदारी पनि नमान्ने, यो स्थिति भइसकेपछि वास्तवमा चाहिँ त्यो एकता तोडियो। हिजो त्यति प्रिय लाग्ने त्यो कम्युनिस्ट, हिजो त्यति प्रिय लाग्ने त्यो पार्टी आज यति धेरै आलोचित बन्नु पर्यो अथवा आलोचना गर्नुपर्ने अवस्थामा यहाँहरू पुग्दिनु भयो क्या, त्यो नकारात्मक स्तरमा पुग्छ भन्ने थिएन नि त, विश्वास गरियो होइन। वास्तवमा कम्युनिस्ट नाम कम्युनिस्ट भइसकेपछि, झन्डा कम्युनिस्टको बोकेपछि कम्युनिस्ट नै हो भने यो स्तरमा हुँदैन, त्यो स्तरमा समस्या पुग्दैन, त्यो स्तरमा चाहिँ अब चाहिँ तल झरेर चाहिँ अब चाहिँ व्यवहार हुँदैन भन्ने विश्वास गरिएको थियो, तर अब विश्वासमा घात भयो।
त्यसमा चाहिँ बसे कम्युनिस्ट एकताको एकता गर्ने जो जनसमुदायको जो भावना थियो त्यो भावनामाथि पनि चाहिँ त्यो जुन ओली प्रवृत्तिबाट चाहिँ जो घात भयो त्यसै गरी चाहिँ बसे देशमा स्थिर सरकार चाहने चाहिँ एउटा चाहिँ असाध्यै ठुलो जनसमुदायको चाहिँ जुन चाहना भावना थियो त्यसमाथि घात भयो र जोसँग पार्टी एकता भयो त्यसमाथि पनि चाहिँ घात हुने कुराहरू भयो तैपनि त्यसलाई जोगाएर लानको लागि चाहिँ यता चाहिँ अब चाहिँ हाम्रो माओवादी केन्द्रको पाटोबाट र त्यसै गरी चाहिँ अब चाहिँ अहिले नेकपा एकीकृत समाजवादी हुनुहुन्छ माधव नेपाल नेतृत्वको उहाँहरूको पाटोबाट चाहिँ अधिकतम लचकता अप्नाएर अधिकतम संयम भएर अधिकतम चाहिँ अब चाहिँ तपाईँको विनम्र भएर चाहिँ त्यसलाई मिलाएर जाने कोसिस जतिसुकै गर्दा पनि पराकाष्ठामा पुगेर कोसिस गर्दा पनि तपाईँको चाहिँ अब चाहिँ त्यो प्रवृत्ति झन् सकारात्मक प्रयासलाई चाहिँ कमजोरी ठानेर चाहिँ अब चाहिँ पुरै हेप्ने पेल्ने मनसाएर त्यो प्रवृत्ति गत ढङ्गले अगाडि बढिसकेपछि अब यो अहिलेको स्थितिमा पुग्यो तर अहिले हामी माओवादी केन्द्रको कोणबाट सिङ्गो एमालेलाई त भन्नु मिल्दैन तर ओली र ओली प्रवृत्ति जो हाबी भएको छ त्यसलाई अहिले कम्युनिस्ट भन्ने पक्षमा चाहिँ छैनौँ हामी तपाईँले यसो भन्दै गर्दा त्यो नेचर तपाईँले यसो भन्दै गर्दा यी अवसरवादी हुन् अवसरको लागि पार्टीमा जोडिए अवसर नपाएपछि पार्टी विभाजन गरे अहिले सत्ता गठबन्धनको नाममा कमाउ धन्दा चलाइरहेछन् फेरि सत्ता र कुर्सीको लागि फेरि गठबन्धन गरेर निर्वाचनमा जाँदैछन् भनेर त एमाले लगाएको यहाँहरूलाई सङ्गीन आरोप यो होइन र भन्या होइन अब उहाँ एमाले भन्दा पनि ओली प्रवृत्तिले लगाएको भन्नुपर्छ उहाँहरूले लगाएको आरोपको त अब चाहिँ त्यसमा धेरै टिप्पणी म गर्नु चाहन्न किनभने नेपाली जनताले मूल्याङ्कन गरिराख्नु भएको छ नि त आम जनताले अहिले त अब चाहिँ तपाईँको कुनै नेतृत्व विशेषले कुनै कार्यकर्ता विशेषले के भनेको भन्दा पनि के हो भन्ने कुरा त काङ्ग्रेससँगको गठजोड यहाँहरूलाई प्रिय लागेको छ है अहिले होइन प्रिय अप्रिय भन्दा पनि अब अहिलेको आवश्यकता हो अहिलेको चाहिँ वस्तुगत बाध्यात्मक आवश्यकताले यो गठबन्धन बन्यो इतिहासले दिएको चाहिँ अब चाहिँ यो जुन गठबन्धन यो ऐतिहासिक कार्यभार यो प्रिय लागे पनि अब जति लाग्नुपर्ने प्रिय नलागे पनि तपाईँको चाहिँ अहिले यो इतिहासले दिएको कार्यभार पुरा गर्नुको चाहिँ विकल्प छैन किनभने यो व्यवस्थाको रक्षाको लागि जनआन्दोलन जनयुद्ध र विभिन्न न्यायपूर्ण मुक्ति आन्दोलनहरूबाट चाहिँ जे जति चाहिँ अब चाहिँ अधिकारहरू प्राप्त भएको छ जनताले अधिकार प्राप्त गरेको छ एउटा नयाँ व्यवस्था बनेको छ र यो व्यवस्थाको रक्षा गर्ने र अब चाहिँ यो व्यवस्थाको रक्षा गर्दै जनताको दिन दैनिक जीवनको अवस्था बदल्ने चाहिँ अब चाहिँ उद्देश्यलाई पुरा गर्ने हो भने अहिलेको यो गठबन्धनलाई चाहिँ पछि सार्थक बनाएर जानुको विकल्प छैन यो बुझाउन सक्नुहुन्छ यहाँले सोलुखुम्बु कका जनतालाई आम मतदातालाई यो कारण हामी गठबन्धन गरेर यहाँहरू सामु आएका छौँ यो कारण हामीलाई मत दिनुपर्छ भनेर बुझाउन सक्नु भएको छ अधिकतमले बुझिसक्नु भएको छ भन्ने लाग्छ र अब चाहिँ फेरि अब धेरैले चाहिँ अब सँग चाहिँ हामी चुनावको अभियानको क्रममा भेटघाटको क्रममा छलफल अन्तरङ्ग अन्तर्क्रिया गरेर जानेछौँ र त्यस क्रममा बुझ्नुहुनेछ किनभने अहिलेसम्म नेपाली जनताको चाहिँ अब चाहिँ एउटा विशेषता नेपाली जनताको चाहिँ एउटा चाहिँ कल्चर के देखिन्छ भने तपाईँ इतिहासको चाहिँ महत्त्वपूर्ण मोडमा चाहिँ वास्तवमा इतिहासको आवश्यकता र जिम्मेवारीलाई चाहिँ अब चाहिँ असाध्यै मर्मबोध नेपाली जनताले गरेको छ र त्यसलाई अनुमोदन चाहिँ अब चाहिँ गर्दै आएको छ र यो पछिल्लो जो कार्यभार बनेको छ यसलाई पनि त्यही रूपमा चाहिँ अब चाहिँ नेपाली जनताले सहर्ष अनुमोदन गरिदिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ र नेपाली जनता भनेपछि सोलुखुम्बु जिल्ला र प्रदेश निर्वाचन क्षेत्र नम्बर एकको चाहिँ अब चाहिँ जनसमुदाय मतदाताहरू नागरिकहरू पनि त्यही नेपाली जनता अन्तर्गत पर्ने भएकोले उहाँहरूले पनि त्यसलाई अनुमोदन गरिदिनुहुन्छ सम्मान गरिदिनुहुन्छ माया गरिदिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ समग्र देशका जनताले जस्तै सोलुखुम्बु प्रदेश कका जनताले पनि
यो अवस्था बुझिदिनु भएको छ यो मानेमा हजुर हामी सत्ताबाट जति पनि उम्मेदवार छौँ गठबन्धनबाट यी उम्मेदवारले जित्छौँ र प्रदेश र सङ्घमा हाम्रो उपस्थिति बलियो रहन्छ भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ हजुर जे होस् मतदाता महानुभावहरूले माया गरिदिनु हुन्छ भन्नेमा हामी विश्वस्त छौँ अब मत कसरी माग्नुहुन्छ म यो प्रश्न सोधेँ हजुर मत त अब हामी गठबन्धन छौँ अब प्रत्यक्षमा गठबन्धन हो समानुपातिकमा आआफ्नै हो पार्टी छ त्यसकारण अब हामी म माओवादी केन्द्रको चाहिँ एउटा चाहिँ अब नेता पनि भएको हैसियतले गठबन्धनको साझा उम्मेदवार भयो माओवादी केन्द्रको चाहिँ एकजना कार्यकर्ता एकजना नेता पनि भएको हैसियतले चाहिँ अब माओवादी केन्द्रको पाटो माओवादी केन्द्रमा सङ्गठित नेता कार्यकर्ताहरूले ले चाहिँ अब तिन छाप हँसिया हतौडामा मत हाल्नुहुन्छ एक छाप रुखमा गठबन्धनको उम्मेदवारलाई त्यसै गरी नेपाली काङ्ग्रेसमा सङ्गठित रहनुभएको आस्था राख्नुहुने शुभेच्छा राख्नुहुने मतदाताहरूले अब तिन छाप रुखमा एक छाप गोलाकार भित्रको हँसिया हतौडामा मतदान गर्नुहुनेछ र अब चाहिँ यसै गरी चाहिँ अब चाहिँ मतदान गरिदिनुहोस् भनेर हामी मत माग्छौँ जनताको घर दैलोमा जान्छौँ उहाँहरूसँग भलाकुसारी गर्छौँ उहाँहरूको विश्वास जित्ने गरी चाहिँ अब चाहिँ हामी अगाडि बढ्छौँ निर्वाचन निकै महँगो निकै खर्चिलो भयो भनेर टिका टिप्पणी पनि गरिन्छ हजुर विगतमा देखिएको पनि हो हजुर यहाँलाई अप्ठ्यारो नलागोस् अलि मोटी रकम चाहिन्छ निर्वाचन लड्नको लागि अब उम्मेदवार हुनको लागि नेतालाई बुझाउनु पर्छ पार्टीलाई बुझाउनु पर्छ भन्ने छ तपाईँसँग कति रकम छ कसरी जाँदै हुनुहुन्छ अप्ठ्यारो नलागोस् यो प्रश्न आम जनताको प्रश्न हो हजुर हजुर म चाहिँ अब आफू चाहिँ अब 10 वर्षको जनयुद्धमा सामेल भएर र आफ्नो भएको श्री सम्पत्ति जय जेठा पनि सबै त्यागेर चाहिँ अब चाहिँ एउटा मुक्ति या मृत्युको कसम खाएर चाहिँ अब हिँडेको चाहिँ एकजना योद्धा हो त्यसकारण अब हामीसँग त्यस्तो रकम पनि हुने कुरा भएन र अर्को कुरा चाहिँ अब चाहिँ त्यति धेरै मोटो रकम चाहिन्छ भने पनि हामीलाई लाग्दैन किनभने निर्वाचनमा मुख्य कुरा चाहिँ जनताको मत जित्ने मन जित्ने भावना जित्नु मूल कुरा हो तपाईँ जनताको माया विश्वास कति गर्नुहुन्छ स्थानीय तहको निर्वाचनमा करोडौँ रुपियाँ खर्च गर्ने स्थानीय तहहरू पनि छन् होइन गरे होला तर मुख्य कुरा चाहिँ के छ भने जनताको मन जित्नु मतदाताको विश्वास जित्नु माया जित्नु र माया पाउनु सबैभन्दा ठुलो कुरा हो यदि मतदाताको माया पाउनु सकियो भने वास्तवमा चाहिँ अब चाहिँ 10-15 हजार अब भरिमा 1-1.5 लाखमै पनि अब चाहिँ निर्वाचन चाहिँ सम्पन्न हुनसक्छ भन्नेमा म चाहिँ विश्वस्त छु वास्तवमा होला नि त अब कोही चाहिँ अब चाहिँ तपाईँको जनतामा चाहिँ अब चाहिँ कुनै चिर परिचित नै नभएका कोही चाहिँ अब चाहिँ कोही त्यस्तो मान्छे चाहिँ अब चाहिँ रहरले उम्मेदवार बनेको थियो भने त उहाँहरूले गर्नु बहला थुप्रै खर्च तर एउटा कुरा चाहिँ म तपाईँले के भन्नु चाहन्छु भने अब धेरै खर्च बढेको छ खर्चले गर्दाखेरि चुनाव धान्नु सकिन्न भन्ने व्यापक हल्लाखल्ला चाहिँ सुनिन्छ अब मेरो विचारमा यो हुनुको चाहिँ एउटा मूल कारण के हो भन्दाखेरि अब नेपालमा अहिलेसम्म व्याप्त गरिबी र बेरोजगारी र अशिक्षा यो नै सबैभन्दा मूल समस्या हो भन्ने लाग्छ र यो समस्या हल गर्नको लागि अब हामी निर्वाचित भएर गएपछि छिटोभन्दा छिटो चाहिँ अब चाहिँ अब गरिबी हटाउने बेरोजगारी हटाउने र अब चाहिँ अशिक्षा र अचेतन स्थितिलाई चाहिँ अब चाहिँ पुरै हटाउने यति गर्नु सकियो भने निर्वाचन खर्चिलो हुने त कुनै कारणै म त देख्दिनँ होइन त्यति धेरै रकम छैन चुनाव खर्च गर्न त्यति मोटो रकम खर्च गरिहाल्नुपर्ने अवस्था पनि होइन यहाँको लागि आवश्यक त छैन आवश्यक त छैन भन्ने लाग्छ मलाई चाहिँ किनभने अब चाहिँ एउटा त हामीसँग त्यत्रो मोटो रकम पनि हुन्न र अर्को कुरा चाहिँ अब चाहिँ रहेछ नै भने पनि त्यस्तो खर्च गर्नुपर्ने जरुरी चाहिँ अब चाहिँ मैले चाहिँ देखेको तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा त्यो अवस्था छैन हजुर मेरो निर्वाचन क्षेत्रमा मेरो आफ्नो लागि चाहिँ अब चाहिँ मैले त्यो अवस्था चाहिँ अब चाहिँ देख्दिनँ होइन अन्तमा किनभने माया गर्नुहुन्छ
मतदाताले जनसमुदायले माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, मन मुटुले चाहिँ माया गरिदिनुहुन्छ भन्नेमा चाहिँ विश्वास त छ। अन्तमा गम्बुज शेर्पा कर्जेङ जनताको उम्मेदवार हो, हजुर बोल्यो त्यो काम गर्यो, यहाँले अघि बोल्नु भएको छ, हो अहिले गरेका प्रतिबद्धता चुनावमा बेला गाउँ ठाउँमा जाँदा जनतासँग गरेका प्रतिबद्धता उसले पुरा गर्छ, गरेन भने के हुन्छ यति जनतालाई भनिदिनुहोस्। अब प्रतिबद्धता चाहिँ अब अझै पनि प्रतिबद्धता पत्र हामी तयार पार्दैछौँ, प्रतिबद्धता पत्रमा पनि धेरै कुराहरू आउँछ र त्यसै गरी चाहिँ अब चाहिँ त्यसको चाहिँ अब चाहिँ व्याख्या पनि हामी जनताको घर दैलोमा गर्नेछौँ र अब चाहिँ नगरेमा चाहिँ अब चाहिँ जनताले हामीलाई उभिनु तयार, जुनसुकै बेला जुनसुकै बेला जहाँसुकै चाहिँ अब चाहिँ यदि गरेको प्रतिबद्धता पुरा गर्नु सकिएन, पाँच वर्षमा पुरा गर्नु सकिनेछु भने जनताको कठघरामा उभिनु जहिलेसुकै तयार, किनभने हामी हिजो पनि जनताको माझबाटै चाहिँ आएको हो, जनताको माया पाएरै चाहिँ हामी आएको, आज पनि जनताको माझमै जहिलेसुकै चाहिँ रहने, जनताले गरेको गर्नुभएको विश्वास र मायालाई ग्रहण गर्ने, गल्ती कमजोरी भएको खण्डमा जनताले यदि चाहिँ हामीलाई चाहिँ कुनै सबलीकरण पनिसमेन्ट दिनुभयो भने त्यसलाई एकदमै सहर्ष ढङ्गले स्वीकार गर्ने चाहिँ हस् आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार, धन्यवाद। तपाईँले पनि यो असाध्यै तपाईँको महत्त्वपूर्ण चाहिँ टेलिभिजन यो मिडिया मार्फत हाम्रो चाहिँ छोटकरीमा हाम्रो धारणाहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि तपाईँ र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन्द हामीसँग हुनुहुन्थ्यो गम्बुज शेर्पा कर्जाङ, जो सोलखुम्बुको प्रदेश कबाट सत्ता गठबन्धन अन्तर्गत माओवादी केन्द्रको उम्मेदवार, उहाँले समग्रमा आफ्नो निर्वाचन क्षेत्र, आफूले गर्ने प्रतिबद्धता, जनता सामु बोलेका वचन र आगामी योजना र रणनीतिका विषयमा जानकारी गराउनु भयो। अर्को बसाइमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुनेछु, अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।